कारवाही गर्न सकिन्छ। अन्डरस्टोर कारवाही गर्दा तपाईँलाई कि त नागिरहेको हुनु पऱ्यो, कि त रसिद हुनु पऱ्यो लाइसेन्सको रसिद भएन भने बिलबुक त हुनु पऱ्यो कमसेकम। केही लिएर हिँड्नु भएको छैन त तपाईँ कहाँ हिँड्नु भयो त त्यसै यार? रोक्नै बिर्स्यो क्या, पानी परिरहेको छ भनेर नबोक्या हो कि होइन बोझरौँ न चलाउँछु क्या सर। के सर सिट काट्दा चाहिँ के थियो ए सर मैले फोन गरेको छ त सर अनि म दौडा चलाखेर सर म पारिबाट आएर यहाँ रोकेर फोन गर्न लाग्छ। कारवाही गर्नु न भन्ने उहाँलाई सामान्य यार देख्नुहुन्न उहाँदेखि मोबाइल फोनै उहाँदेखि आइरहनु भएको तपाईँ यहाँ आएर गर्नुहुन्छ भन्नु फोन गरेँ त पारिपट्टिबाट कल लग हेर्नु त यहाँ फोन आएको त भने हेर्ने होइन कल लग हेर्ने नामले है सर। सामान्य कारवाही नागिरहेको छ भने देखाइदिनु सर है। छैन नागिरहेको छैन त के गर्नु मोबाइल नम्बर 9866 ठेगाना कहाँ हो तपाईँको? किर्तिपुर। ल अब त्यो लाइसेन्स बिलुक लिएर हाम्रो नयाँ बस्तारमा आउनु होला। अहिले हेलमेट यहीँ छोडिदिनुहोस्। म हेलमेट छोड्दैन, म अब यतिको लागि चिट काट्दिनु चाहिँ ठुलो गर्नु भने त ठुलै जानुहुन्छ त सर यार। यतिको उतिको भन्ने हुन्छ र गल्ती भइसकेपछि भने यत्रो मान्छे हिँड्नु म यो राम्रैसँग रोकिरहेको छ होइन के भन्नु अब पारिबाट पारि त्यहाँबाट आयो तलतिर नि जानु सक्थ्यो त्यसो भए त जानु भएको हुन्छ त। म नै यहाँ रोक्नु नि के भन्ने अब तपाईँले त देखेर त्यहाँ म रोक्नु त्यहाँ पारिबाट आइरहेको छु र अनि त्यहाँ बाटो यहाँ फोन निकालेर दिनु भन्छ यहाँ फोन गरेर है रोकेर एउटा नाटक गरेर सीमा हुन्छ नि त मान्छेलाई। सुन्नुभयो तपाईँले कि त मगाउनु कि बाटो थाहा मगाइरहेको छु त्यही गरेर काट्नु न मगाउनुहुन्छ ल छोड्नु झर्नु त्यो साइड लगाउँ त्यही साइड होइन म यहीँ रोक्छु तपाईँ उ गर्नु न साइड लगाउनु सर यार म यो साइडमै छु नि सर गर्दैन त्यो म उ गर्दिनँ तपाईँ कहाँनिर भन्ने मै रोक्छु नि तपाईँ जहाँनिर भन्नुहुन्छ म त्यहीँनिर रोक्छु। तपाईँले दिने भए त तपाईँलाई म दिइहाल्छु नि सर। किन होइन तपाईँ त्यो नम्बर सबै टिप्नु भएको छ नि तपाईँ यार लाज लाग्दैन भने त्यत्रो के को लाज लाग्ने तपाईँ नम्बर टिप्नु भएको छ कि म भागेर जाने हो र भने नम्बर टिपेर हुँदैन नि त तपाईँ गाडी होल्ड गर्नलाई पो तपाईँको नम्बर टिप्या हो। होइन होइन गाडी म त उयो गरेँ म फोन गरेर मगाइहाल्छु। तपाईँ जहाँनिर भन्नुहुन्छ म त्यहीँ रोक्छु नि। होइन बस पार्क भन्यो भने बस पार्कै लग्छु म भागेर कहाँ जाने हो पठाउ गर्ने यतैतिर आउने हो जहिले तपाईँलाई कुरेर बस्ने होइन क्या सर है। होइन होइन तपाईँ नकुर्नु बरु कहाँ लाने भन्नु न। जस्तो नगर्नुहोस् न त। अब म तपाईँ भन्नु न मेरो बाइक म यहाँ छोडेर म बस पार्क जाऊँ त अनि कागजपत्र लिएर आउनु पर्यो त बस पार्कमा। बस पार्कमा म पठाइदिइहाल्छ नि उताबाट सर। पठाएपछि त गरौँला त। होइन म यहाँबाट हिँडेर जाने साइड लगाउँ कहाँनिर भन्नु न म त्यहीँनिर लगाउँछु नि। मिल्दैन नि त सर। होइन तपाईँ अब मिल्दैन भने यहीँनिर बसौँ। हेलो हुन्छ बस पार्क जाने हो हुन्छ बस्नु न बस पार्क जाने भयो बस पार्कभित्र होइन ट्राफिक पाराले जाउँ न को जाने बस पार्कभित्र जाउँ न भने के गर्नु कागजपत्र तपाईँ लिएर आउनु होला त्यहाँ बस तपाईँ। होइन म कहाँ हिँडेर आउनु यहाँबाट त्यहाँ हिँडेर कहाँ आउनु भने म आफ्नो बाइक यहाँ छोडेर कहाँ हिँडेर आउनु म त्यो जहाँ भन्नुहुन्छ बरु त्यहीँ भन्ने कसरी हुन्छ तपाईँले बिलबुक त हुनु पर्यो त हातमा। बिलबुक त छ त बिलबुक यो देखाइरहेको छ त तपाईँलाई प्रमाण नभएर भन्नु प्रमाण छैन र भने होइन सर ल मसँग होइन ल यहीँ ल कहाँ जानुभयो ट्राफिक सर कहाँ जानुभयो तपाईँले बोलाइदिनु मिल्छ आयो त्यो मात्र दिनुभयो के भन्नु अब होइन यार मैले होइन यार त्यो अर्को सरले उता गएको लक लगाएको थियो बोलाउनु त पनि यही हो के गल्ती गर्नुभयो गल्ती त गरेन उहाँले यसो चेक गर्नु अब मनैमा आयो भन्नु न अब गल्ती गरेन मैले आएको नि अब मैले नै गल्ती त गरेको थिएन ऐना यस्तो गरिरहेको थिएँ अब यस्तो गर्नुपर्ने होइन अब मेरो चिज
के भन्नु म्यापमा त सर त्यही म्यापको बाटो हिँड्नु त म त म्यापले देखाएर भयो अनि तल बोर्ड हेर्नु पर्यो त हजुर तर कति ठाउँमा नेपालको म्याप चाहिँ त्यही हो कि तपाईँको वानवेमा पनि कहीँ पनि देखाउन्न बिलबुट कहाँ छ हजुरको यहाँ छ सर ए अनि बिलबुट भयो बिलबुट पेपर छ त नि यो त यही त समस्या छ फेरि अब कहाँ गयो मान्छे त्यो तपाईँकोसँग त्यो उसको चाबी छैन र मसँग हुँदैन क्या त्यो बाइक हो र टिवाडीलाई बोलाइदिनु त डकुमेन्ट लिएर आउनु टिवाडी बोलाइदिनु न नम्बरै यहाँ कहाँ घुम्दै घुम्दैन के भने मारेर हुँदैन युट्युबबाट हेर्नुपर्छ लास्ट झल्दो रहेछ भने अर्कोसँग परेको थियो मेरो त यो ऐनामा त 220 को यस्तो भएको होइन त्यस्तो खोलेको मुखमा पनि चाहिँ चिट काट्नु यहाँबाट किर्तिपुरबाट मगायो भने त के भन्नु हामीलाई हेर्नु अलिक के भन्छ अलिकति बुझ्नुपर्छ कि सामान्यमा कुरा मात्र नकाटे नै हुने हो कि तपाईँले काट्यो यो हेर्नु न किर्तिपुरबाट मगाऊ हुइलक लाग्दैन बाइक माथि बाइक छ मेरो माथि म त भागिआएको भाग्नु छिटो भाग्नु चिट काटी छोड्छ हो र मलाई छोड्दै छोडिरह दिनभरि कमाइ जान्छ फेरि मेरो त गयो नि अब के भन्ने यहाँको हो र कटा हो म त भागिहाल्छ भाग्नु भाग्नु ल्याउनुभयो सर रहेछ त अनि किन नपुग्नु भएको त छन त छ अब के छन त छ के भन्नु पुग्नु पऱ्यो नि साथमा यहाँ अहिले देख्नुभयो कति गाह्रो भयो तपाईँलाई कहाँ कहाँदेखि मगाउनु पऱ्यो किर्तिपुरबाट अब चिजको पनि गयो यसको पनि के भन्नु हो त अब त्यो साथमा लिएर हिँडेपछि त तपाईँलाई त सानो सानो कुरामा त अलि हेल्प गर्दै सानो कुरा हुँदैन नि सर यार गल्ती हुन्छ क्या सानो ठिक छ सर अब ऊ छ नि होइन हाम्रो यस्तो गल्ती भयो होइन हजुर पाठ सिक्यो यो ठिक छ होइन तर त्यहाँनिरको त्यहाँनिर 4-5 वटा छ नि तिनीहरू पनि त्यो बाटोमा हिँड्ने बाटोमा तपाईँले भनेर कारवाही गर्ने होइन नि त सर है भनेर भन्दा नि अब तपाईँ गल्ती गरेको कारवाही हुन्छ त्यो त हो तपाईँले भनेर चाहिँ कारवाही हुँदैन है सर होइन भनेर भन्दाखेरि तपाईँको के अरे कसैलाई काका कसैलाई पाखा ला जस्तो भनेर काका पाखा गल्ती दिएको कारवाही हुन्छ सर है त्यो चाहिँ गल्ती नभएको हो कसैको घरको आँगनमा गएर त्यो कारवाही गरिँदैन रोडमा हिँड्ने मान्छेलाई अब गल्ती गरेपछि कारवाही गर्ने हो त्यही पनि है त्यही पनि सामान्य कारवाही गर्ने हो त्यो तपाईँलाई जेल हाल्ने सेल हाल्ने भन्ने हुँदैन होइन जेल हाल्ने त कुरै भएन नि होइन त्यो फोटोबाट मात्र मिल्दैन र काट्न मिल्दैन बाइक नम्बरहरू मिल्दैन नाइगिरियाबाट स्क्यानिङ हुन्छ नि जो स्क्यानर त्यसबाट हो क्या पहिला बिचमा त्यो लाइसेन्सको नम्बरहरू दबाएर कारवाही गर्थ्यो अहिले सिस्टमले त्यो काम गर्दैन किनभने पहिल्यैदेखि नै तपाईँहरूको क्लेम अरे पहिला कारवाही भएको क्लेम हुँदैन नि त त्यही भएर त्यसको लागि चाहिँ है भयो त म तपाईँलाई किन अघि कारवाही गरिहाल्थेँ नि यहाँ होइन त्यही त म त पहिले त्यस्तै हुन्छ कि भनेर मैले फोटो मात्र अहिले फेरि पानी पर्या भएर नबोक्यो कि मेन कुरा त नत्र अरू दिन त बोक्ने हो फेरि पर्ने यस्तै बेला नबोक्या बेला फेरि पर्ने भने त्यही भएर बोक्नुपर्छ क्या राजा कहाँ हिँड्नुपर्छ होइन पठाउ गर्छु क्या हो पठाउ गर्ने हो हाम्रो नयाँ बस पार्कमा हुनु होला नि है कुन चाहिँ ऊ के भन्छ कारवाही चाहिँ कुन चाहिँ भयो यो लापरवाहीको पहिलोचोटि भयो 500 पर्छ दोस्रोचोटि 1000 तेस्रोचोटि 1500 त्यो पहिलोचोटि भयो भने पहिल्यै देखाउँछ होला त्यो हाम्रो सिस्टममै देखाउँछ नागिरिया भइदिए हेरेर पनि बोल्छ नि त हो नागिरिया बनाउनुहोस् न तपाईँलाई सजिलो हुन्छ त सर सधैँ बाटोमा अब हिँड्दाखेरि कहिले काहीँ गल्ती भइहाल्छ नि नआउने अब सरसाधन चलाउने मान्छे होइन त हो तर यहाँ सर तपाईँ सुदूरपश्चिमकै भएर अलिक सानो कुरामा नै हेरिदिनु भएन तपाईँलाई गल्ती अब तपाईँले झुस्के जस्तो त आफै गल्ती गर्नुहुन्छ त्यसमा त होइन नि तपाईँलाई पारिबाट टिपा हो क्या पारिबाट टिपाएर चाहिँ हो क्या तपाईँ बुझ्नुहुन्न अनि के भन्नु माइन्ड नगर्नु होला सर अब के गर्ने होइन अब माइन्ड होइन गल्ती गर्दा ठिक छ होइन गल्ती त गरियो होइन ठिकै छ के भन्नु अब होइन ल
भन्ने यार यो ऐना यस्तो गरेको थिएँ होइन चिट काट्दै क्या अब ट्राफिकले लास्ट दुःख पनि होइन अब किर्तिपुरबाट डकुमेन्ट मगाएर चिट काट्दै के भन्नु ठिक छ होइन गल्ती गर्यो गल्तीको म सुस्तै गर्नै पर्छ तर एउटा कुरा चाहिँ जस्तै कसैले चाहिँ के गर्छ भनेपछि मन परेको मान्छे छ भनेपछि तपाईँको छोडिदिने भइरहेको क्या यहाँ चाहिँ जस्तै एउटा ब्रोदर त्यहीँनिर होइन छोडिदियो कि अब के भन्दा अब त्यस्तो देखे चाहिँ हामीलाई रिस उठ्दैन एउटालाई चाहिँ एउटा ट्राफिकले त्यस्तो गरिदियो अनि एउटालाई चाहिँ मलाई चिट हान्थ्यो कि अब किर्तिपुरबाट तपाईँहरू सोच्नु कि किर्तिपुरबाट डकुमेन्ट मगाउनु पऱ्यो इन टाइममा होइन इन टाइममा डकुमेन्ट मगाएर चाहिँ अब चिट काटिदियो के भन्ने यार सुदूरपश्चिमकै रहेछ होइन तर नि नबोक्यो भने यस्तो दुःख पाउँदो रहेछ किर्तिपुरबाट डकुमेन्ट मगाएर होइन मजाले सिट काट्यो अब पहिलोचोटि भयो 500 सेकेन्डचोटि भयो भने 1000 पाँचचोटि भयो भने के भन्छ 1500 रहेछ होइन लापरवाही गरेर चलाएकै थिएन अब के भन्ने यो यसरी ऐना यसरी गर्दाखेरि पनि लापरवाही हुँदो रहेछ बुझियो ठिक छ होइन त अब